फिल्मीकुरा समेट्छौं सम्पूर्ण कुरा। तपाईहरु हेर्दै हुनुहुन्छ फिल्मीकुरा टिभी, लाइक सब्स्क्राइब गर्दिनु होला। नमस्कार, म धरानबाट रमेश प्रसाई। मेरो भिडियो हेर्ने र शेयर गर्ने सबैप्रति आभारी छु। आज एउटा विषयमा बोल्न अत्यन्तै जरुरी भएको छ, नबोलिकन निदाउनै सकिन। यदि तपाईहरुलाई यो भिडियो उत्कृष्ट लाग्यो भने लाइक, कमेन्ट र शेयर अवश्य गर्नु होला। एकजना महान फिलोसोफरले भनेका छन्, यदि सत्यता र पवित्रता संसारमा कहीँ छ भने त्यो नारी हृदयमा खोज। हामी प्रत्येक दिन आफ्नो घरमा, आफ्नो कोठामा महसुस गर्छौं, आफ्नी आमाको वात्सल्यमा, आफ्ना दिदीबहिनीहरूको प्रेममा, आफ्नी प्रेमिकाको केयरिङमा अनि आफ्नी पत्नीको चिन्तामा प्रत्येक दिन नारी हृदयमा भएको त्यो सत्यता, सतीत्व र पवित्रता तपाईले र मैले आफ्नो जीवनमा महसुस गरेका हुन्छौं। कथाहरु त सुनेको हो कि पुरुषलाई कमजोर बनाउनका निम्ति, सफल हुँदै गरेको पुरुषमाथि च्याखे थाप्नका निम्ति अस्त्रको रूपमा पनि नारीको प्रयोग गरिएका कथाहरू प्रशस्त छन् शास्त्र, पुराण र इतिहासमा। तर त्यस्ता कथाहरूमा विश्वास लाग्दैन थियो। आज पहिलोचोटि ती कथाहरू केही हदसम्म सत्य मानियो जब एउटी नारीको काण्डमा आदरणीय दाई रवि लामिछानेलाई तानियो। केही बुद्धिजीवीहरू जो मलाई व्यक्ति भक्ति नगर्ने सुझाव दिन्छन्, उनीहरूले भन्न सक्छन् कि रवि लामिछानेको पारिवारिक विषयमा तैले बोल्नुपर्ने सरोकार के? त्यसो भए रवि लामिछानेलाई सयौं चेलीहरूको उद्धार आफ्नो ज्यानलाई जोखिममा राखेर गर्न के सरोकार? एउटा पत्रकारले कमेडी कार्यक्रम चलाएको भए हुन्थ्यो, नेताहरूको अन्तर्वार्ता र गुणगान भजाएको भए हुन्थ्यो, अभिनेताहरूको ब्रेकअप र रिलेसनशिपको कथा बजाएको भए हुन्थ्यो। उसलाई के सरोकार? आम जनताको प्रतिनिधित्व गरेर तपाईं र म जस्ता पहुँच नभएका मान्छेहरूको आवाज उठाउन के सरकार रवि लामिछानेलाई अष्टमी गुरुङको काण्डमा ज्यानलाई जोखिममा राखेर आबुधाबी पुग्न? के सरकार देशका देशद्रोही र दलालहरूलाई तपाई र मेरो पक्षबाट च्यालेन्ज गर्न? तर एउटा पत्रकार भएर पनि राज्यको कर्तव्य निभाएको छ उसले, र उसले तपाई र म जस्ता कैयौं मानिसहरूको हृदयमा राष्ट्रभक्ति र राष्ट्रियता अनि न्यायको आशा जगाएको छ। अनि पहुँचबिहीन हामी जस्ता मान्छेहरूलाई न्यायको आशा जगाउनेलाई अन्याय पर्दा ओठमा तालचा लगाउने, उसको पक्षमा नबोल्ने, आज एउटा हाम्रो निम्ति युगले जन्माएको नायक विपत्तिमा पर्दा उसको पक्षमा अलिकति आवाज पनि नउठाइदिने, यति बैगुनी हुन सक्दिनँ म चाहिँ, र तपाईं र म कोही पनि हुनु हुँदैन। अनि अर्को कुरा पनि याद रहोस्, मैले मेरो साथीको फेसबुकबाट लाइभमा बोलेर कमाएका भ्युअर बापत डलर भित्रिँदैन। केही पत्रकारहरूको चर्तिकला देखियो। रवि लामिछाने दाईको स्ट्याटसले अत्यन्त स्तब्ध बनाएको बेला केही पत्रकारहरूको चर्तिकला देखियो जो रवि लामिछानेको छोडपत्रको कथालाई अनेक हेडलाइन बनाएर छाप्न उद्यत छन्। विनम्रतापूर्वक पत्रकार बन्धुहरू, एकचोटि बिहान सबैले उठेर ऐनामा आफ्नो अनुहार हेर्नुहोला। अर्काको छोडपत्रकै कथा छापेर छाक टार्नुपर्ने भएपछि कस्तो दुर्दिन आइसकेछ तपाईहरुको। कहाँ पुगिसकेछ नेपालको पत्रकारिता? अनि युट्युबरहरू, मैले हेरे केही युट्युब च्यानलहरूले अत्यन्तै सही प्रचार गरेका छन्, सहयोगी प्रचार गरेका छन्, तिनीहरूलाई सलाम छ। तर केही युट्युबर मित्रहरूले अघि स्ट्याटसलाई तोडमोड गरेर तेल मसला थप्न भ्याइसकेछन्। खेती हो अर्काको जीवन कथा। यो देशमा कतिजनाको छोडपत्र हुन्छ? दिनका दिन सबैका छोडपत्रको कथा लेखेर र छापेर सकिन्छ। रवि लामिछानेको कामलाई प्रेम गरेको हो आम नेपालीले, आजको रवि लामिछानेलाई प्रेम गरेको हो। तर धमिराहरूले अब वर्तमानमा केही नभेटेपछि विगत खोतल्न थालेछन्। विगतका जीवनमा सबैका उतार चढावहरू हुन सक्छन्, तर रवि लामिछानेको एकाउन्टमा यति पुण्य भरिएको छ उनको सत्कर्मले कि त्यहाँ विगतका कुनै कथाहरूको लागि अब कुनै ठाउँ बाँकी छैन। फेरि रवि लामिछाने जस्तो व्यक्ति जसले नारीहरूको उद्धारमा आफ्नो जीवन समर्पित गरेको छ, जसले हरेक पल पलमा महिलाहरूका मुद्दालाई उठाएको छ, एउटी बलात्कारी बहिनीलाई होटलको कोठासम्म पुगेर बचाएको छ, त्यस्तो व्यक्तिले आफ्नै सहधर्मिणी, आफ्नै पत्नीमाथि अन्याय गर्न सक्छ? कुनै हालतमा गर्न सक्दैन। यो मैले त के एउटा 5 कक्षा पढेको बालकले पनि नपत्याउने कुरा हो। तर यही कुरालाई अहिले बजारमा सर्वत्र हल्ला पिटाइएको छ। मिडियाबाट प्राप्त जानकारी अनुसार र मैले बुझे अनुसार रवि लामिछानेले कुनै अन्याय गरेका छैनन् आफ्नी पत्नीप्रति। बकाइदा अदालतबाट फैसला भएर उनको सम्पत्तिबाट आफ्नी पत्नीको हकको सम्पत्ति सबै उनले आफ्नी पूर्व पत्नीलाई सुम्पिसकेका छन् र उनकी पूर्व पत्नीको सम्पूर्ण दायित्व आफूले सके जति ग्रहण गरेका छन्। अनि यो नौटङ्की किन दोहोर्याइरहनु पर्यो? आदरणीय ईश्वरी श्रेष्ठज्यू जो पूर्व भाउजू रवि लामिछानेको पूर्व पत्नी हुनुहुन्छ, यदि तपाईसम्म मेरो आवाज पुगेछ भने विनम्रतापूर्वक अलिकति आफ्नो नारीत्व जगाउनुहोला। जब आफ्नो भागको आफ्नो हकको सम्पत्ति सबै कुम्ल्याइसकेपछि अनि कानुनी रूपमा आफ्नो सम्बन्ध सबै टुङ्ग्याइसकेपछि अब तपाईहरुको यो सिद्धिसकेको कथाको सिक्वेल सुन्ने समय छैन हामीसँग। हामीले आजको रवि लामिछानेको पुरुषार्थलाई प्रेम गरेको त्यसकारण तपाईको विगतका कथाहरु अदालतमा टुङ्गिसकेका छन् र रवि लामिछानेको कर्तुत सार्वजनिक गर्ने धम्की दिनु बकवास हो। र कुनै दलालहरु यदि उहाँको पछाडी छन् जो रवि लामिछानेसँग प्रतिशोध लिन चाहन्छन् भने बुझे हुन्छ। 3 करोड नेपालीहरु म जस्ता 3 करोड नेपालीहरु रवि लामिछानेको पक्षमा छन् र त्यो उनको नामको कारणले होइन कामको कारणले हो। असफल हुने छन् त्यस्ता प्रयासहरु। पहिले पनि केही जंगलीहरु सक्रिय भएर लागेकै हुन् देशैबाट निकाला गर्ने भनेर माखो मार्न सकेनन् र भविष्यमा पनि सक्नेवाला छैनन्। आदरणीय दाइ रवि दाइ तपाई कति पनि विचलित नहुनु होला। यहाँ पानीमा अलिकति बालुवा मिसियो भने पानी बिग्रियो भन्ने चलन छ नेपाली समाजमा, तर पानीमा बालुवा मिसियो भने त्यो पानी फ्याक्ने होइन, बालुवा थिग्राएर फिल्टर गरेर त्यो पानीलाई प्रयोग गर्न सकिन्छ। त्यसकारण स्वामी विकासानन्दको एउटा भनाइ छ कि कसैले तिमीलाई छोडेर गयो भने यो सम्झ कि उसले उ भन्दा राम्रो मान्छेको लागि तिम्रो जिन्दगीमा ठाउँ छोडेर गयो। त्यसकारण तपाईले कति पनि विचलित हुनु आवश्यक छैन। तपाईका शुभचिन्तकहरुको प्रेम यस्ता बाह्रमासे हल्लाले डगमगाउनेवाला छैन। तपाईको सत्कर्मले आर्जेका शुभचिन्तकहरु हौं हामी र सधैं जुनसुकै घडीमा पनि तपाईसँग रहनेछौं। बरु एउटा सुझाव चाहिन्छ मेरो तपाईसँग विनम्रतापूर्वक। अब यतिको हल्ला फिजिसकेपछि तपाईको छोडपत्रको यत्रो कहानी बनिसकेपछि रचिसकेपछि यदि तपाईमा हिम्मत र साहस छ, साच्चीकै प्रतिवाद गर्ने साहस छ भने अब तुरुन्त विवाह गर्नुस्। तपाई अर्को विवाह गर्नुस् किनकि कानुनी रूपमा तपाई पूर्णतया स्वतन्त्र हुनुहुन्छ। तपाईले आफ्ना जिम्मेवारीहरू पूरा गरिसक्नु भएको छ। धुमधामसँग बाजा बजाएर विवाह गर्नुस्। यदि तपाईको विवाह मण्डपसम्म पुग्न त्यो भव्य म्यारिज हलसम्म पुग्न मेरो औकातले भ्याएछ भने म पनि नाच्न आउँला, नत्र आफ्नै कोठामा तपाईको विवाहको खुसीमा MP3 घन्काएर नाचौँला। अनि फेरि पनि एउटा आग्रह छ रवि लामिछानेकी पूर्व पत्नी ईश्वरी श्रेष्ठज्यूलाई कि तपाईको नाममा लागेको त्यो लामिछाने शब्दको अब कुनै अर्थ छैन। त्यो ईशा लामिछाने भन्ने नामलाई हटाइदिनुहोस्। तपाईको थर लामिछाने राख्नुको कुनै तुक छैन किनकि शास्त्र अनुसार र कानुन अनुसार तपाई वैवाहिक बन्धनबाट मुक्त भइसक्नु भएको छ। हुन त तपाई अमेरिकामा फिरङ्गी देशको रमझममा बसेको मान्छे, सायद नेपाली कमजोर हुन सक्छ तपाईको, त्यसैले तपाईलाई अंग्रेजीमा भन्छु, प्लिज लेट हिम लिभ हिज लाइफ and you also live your life freely. We need him, the nation need him. अनि महिला अधिकार कर्मीहरु, महिला अधिकारको पसल चलाउनेहरुलाई पनि खबरदार, यो विषयमा महिला र पुरुषको इस्यु निकाल्नु कुनै आवश्यक छैन किनकि अदालती प्रक्रियाबाट यो विषय पूर्ण रूपमा टुङ्गिसकेको छ। फेरि पनि एकपल्ट म रवि लामिछाने दाइका सम्पूर्ण शुभचिन्तकहरुलाई यस्ता बाह्रमासे हल्लाहरुको पछि नलाग्न आग्रह गर्छु। तुम जितना ऊंचा बोलोगे मैं उतना आगे बढूंगा भन्ने एउटा भनाइ छ हिन्दी चलचित्र गुरुमा। म कामना गर्छु कि रवि लामिछाने दाइको आवाज यस्ता दलालहरुको षड्यन्त्रको प्रतिवाद गर्नका लागि अझै चर्को होस्, अझै चर्को होस्। यहाँलाई उत्कृष्ट लागेको छ भने कृपया शेयर गर्नुहोला। आज मेरो स्वास्थ्य अलिकति खराब भएको र मेरो साथी एउटा सानो दुर्घटनामा परेको कारणले गर्दा यो अलिकति हेर्न र सुन्न असुविधा भएको हुन सक्छ, यसका लागि हामी क्षमा प्रार्थी छौं। हजुर, एक हातले खिचिएको हुँदाखेरि अलिकति हेर्नमा असुविधा भयो भने हामी क्षमा प्रार्थी छौं। रमेशजी यति नै हैन? हजुर, हस्, धन्यवाद, नमस्कार। हेलो, हाई, नमस्ते, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ फिल्मीकुरा। फिल्मीकुरालाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो सेक्सी फिगर देखेर मायामा परेछ मन मेरो चञ्चले भो तिमीलाई देखेर। म्याडमजी, हामी पोइन्ट लगाएर आउँछु। नमस्कार, म कलाकार नाजर हुसैन। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मीकुरा, मनोरञ्जनपुरा। सो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक्स एन्ड कमेन्ट बिलो। अनि प्लिज तपाईँलाई भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। थ्याङ्क यू सो मच। ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी। एम्याक्स फेसन वेयर नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरो का कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Emax Fashion Wear, a complete gents collection. Jacket, pant, jutta, t-shirt, chani chani Emax Fashion हुँदाहुँदै अन्त किन जानी Emax Fashion Wear नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जीरो का कपडा, साथमा टी-शर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई प्रोप्राइटर हरि काफले तपाईको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुस् र खरिद गर्नुस् स्तरीय कपडा Emax Fashion Wear, a complete gents collection।